अब गर्लफ्रेन्ड हुनेहरू गर्लफ्रेन्ड घुमाउनु जानु परेको गर्लफ्रेन्ड नहुनेहरू अब पट्याउनु खोज्नु पर्यो हैन त Wait a minute. Who are you? मान्तर सोच यो मान्छे हेरे यसरी कति हतार भएको यसलाई भनेर छ त बाइक किने मैले त्यही भएर त हो नि चाँडो जान पाऊँ भनेर 10 पास गर्न पाएको छैन माकुरेर बाइक बटारेर हिँडा 5-6 हजारमा रेप्लिका लाउनु भन्दा त बरु 6,000 7,000 मा त दामी ड्युटी अथोराइज्ड वाला हेलमेटै आउँछ नि हैन ओए खानी रहेछ यार माकडक्स उनीहरूले कन्टेन्ट दिएको छ भने हजुरहरूले एप्रिसिएट गर्नुपर्छ क्या जो बाहिर ट्राई गर्दैछन् जो यहीँ जबको लागि अथवा आफ्नो बिजनेस स्टार्ट गर्दैछन् सबलाई हैन अल द बेस्ट भन्न चाहन्छु 2023 को सो हे गाइज गुड मर्निङ वेलकम ब्याक टु द न्यू एपिसोड अफ श्रावण ब्लग्स होप सो सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै नै छु है सो नेक्स्ट ब्लग गाइज है अनि आज चाहिँ म अलिकति ढिला उठेँ अहिले 11 बजिरहेको छ 11 बजे उठेँ म होइन आज त्यही पनि नोरिच अनि म चाहिँ आज काठमाडौँ जान लागेको किन जान लागेको पछि भन्छु अनि कसलाई भेट्न जान लागेको त्यो पनि पछि भन्छु बाइकमा होइन सो अब चाहिँ म बाइक तलै छ अनि बाइक स्टार्ट गर्छु मजाले बाइकमा भ्लग बनाउनु पऱ्यो मजाले होइन तर त्योभन्दा अगाडि जो नयाँ हुनुहुन्छ प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब माई युट्युब च्यानल है किन भन्दा अहिले 3K पुग्न लागिसकेको छ हाम्रो होइन 3K सुन हिट हान्नुपर्छ मिठो पारामा है सो आज त्यही हो अरू त त्यस्तो केही छैन अनि यहाँ चाहिँ मैले यहाँ केही खाली छ होइन अनि मलाई कस्तो लागिरहेको थियो त्यही भएर यहाँ चाहिँ मैले केही न केही नयाँ प्लान गरिरहेको छु केही हाल्ने प्लान गरिरहेको छु सो बिस्तारै भन्छु म हजुरहरूलाई होइन सो अहिले भेटौँला है त सो राइट गाइज अब चाहिँ म जान लागेको बाइक वाइल धुलो छ मेरो है धुनु पनि भ्याएको छैन मैले सो काठमाडौँ जान लागेको सुरुवात चाहिँ घरकै बाटोबाट गरौँ होइन हाम्रो यहाँको बाटो नि कस्तो छ भनेर देखाउन यो अलिक कच्ची छ होइन यो नि यसमा नि बजेट परिसक्यो अरे अब यो पनि मजाले दामी पिच हुन्छ होइन अन्त चिल्ने हुइले हान्नलाई कहीँ जानै पर्दैन नि यहीँ बसी पुग्ने भयो है सो अहिले भेटौँ ल यहाँ चाहिँ बच्चाहरू अलि बढी यताउता गरेर हुन्छन् त्यही भएर सतर्क भएर हिँड्नुपर्छ यो ठाउँमा चाहिँ फेरि यस्तो हुन्छ कि भ्लग बनाउन थालिसकेपछि अलिकति अब गोप्रो बोकेर हिँडिसकेपछि अनि जसले नि यसो हेर्ने हुन्छ क्या त्यही माथि फेरि श्रावण ब्लग्सको फेरि हेलमेट कडा होइन माकुरी बाइक कडा अरे के अलिक बडी फ्लेक्स गरे जस्तो हुन्छ फेरि कसैको नभएको बाइक भन्दा होला कसैको नभएको बाइक त होइन मेरो लागि R1 पनि यही मलाई R6 पनि यही आफ्नो जे छ होइन त्यसमै खुसी हुन सिक्नुपर्छ अनि मान्छेहरूको चाहिँ अट्र्याक्सन अलिक बढिरहेको छ म बट्री म अलिकति ह्यान्डसम भएर पनि होला त्यही भएर म अलिकति भाइजो साइजो खोल्ने बानी छैन मेरो सबले हेरेर हुन्छ नि त त्यही भएर सो अहिले चाहिँ म काठमाडौँ जान लागेको अनि जो नयाँ हुनुहुन्छ प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब माई युट्युब च्यानल है त्यति भन्दै म चाहिँ अगाडि बढिरहेको छु होइन अब यो यहाँ यताको बाटो लगभग मान्छेहरूलाई कन्ठ हुन थालिसक्यो होला कहाँनिर कुन खाल्टो छ भनेर होइन त्यही भएर म चाहिँ जाँदैछु यत्तिकै क्या हेरिदिएर यार यो स्कुटर चलाउने दाइले ठिक छ म ह्यान्सी छु भन्ने मलाई थाहा छ अरे क्या अझै हैट तेल पनि छ मेरो बाइकमा यो सुत फोहोर रहेछ आम्मा कस्तो फोहोर छ यार आज त वास हान्छु म बेलुका बिजोकै फोहोर भयो यार बिजोकै फोहोर अनि कहाँ हुन्छ त आज चाहिँ म काठमाडौँ जाँदैछु हाम्रो उत्सव भ्लग्सलाई भेट्नको लागि होइन उसलाई नभेटा लगभग एबाउट द इयर हुन लागिसक्यो होइन नभेटेको सो आज चाहिँ म भेट्न जाँदैछु सो आइ एम कमिङ होइन गाइज अनि उत्सव र म आज कहाँ जान्छौँ हेरौँला अब होइन गएपछि थाहा हुन्छ हाम्रो प्लान के भने हामी अब चिल पाराको मान्छे होइन कतिखेर कहाँ गइन्छ के हुन्छ केही थाहा नै हुँदैन क्या हामीलाई सो त्यति भन्दै अगाडि बढिरहेको छु अनि हाम्रो एउटा मिठो लङ टुर आउँदैछ गाइज होइन कुन ठाउँ होला भनेर गेस हान्न सक्नुहुन्छ तपाईँहरूले नेक्स्ट भ्लगमा म रिभिल हानिदिन्छु अनि मैले स्टिकर पनि अगाडि अब यो श्रावण भ्लग्स छ नि यो एउटा भइहाल्यो होइन यो श्रावण भ्लग्स भयो होइन अनि अर्को एउटा चाहिँ सर्कुलर टाइपको हुन्छ नि त्यो के भन्छ त्यसलाई मलाई त्यस्तो राम्ररी थाहा नै छैन क्या एउटा लोगो बनाउँदैछु त्यो चाहिँ मेरो पर्मानेन्ट हुनेवाला छ होइन हजुरहरूलाई कस्तो लाग्छ म देखाउँछु होइन
अब आज डिजाइन रेडी हुन्छ क्या अरे मेरो बेलुकातिर हुन्छ होला अनि म हजुरहरूलाई देखाउँछु होइन म अलिकति नुब छु कि यस्तो डिजाइन सिजाइन बनाउने त्यही भएर पनि साथीभाइ दाजुभाइहरूलाई अलिअलि लगाउनै पऱ्यो काममा होइन त्यही भएर अनि मैले एउटा अर्को नि सोचिरहेको छु सिनेमेटिक भिडियो बनाउने ओपनिङ भिडियो के भन्छ त्यसलाई एबाउट अ मिनेटको हुन्छ होइन त्यो चाहिँ मेरो इच एन्ड एभ्री भ्लगमा देख्न सक्नुहुन्छ मैले बनाइसकेपछि म हजुरहरूलाई भन्छु होइन ओए खाली रहेछ यार महाकडक्स हाइट म अलिक बढी कुदाउँछु कि कहिलेकाहीँ त्यही हो समटाइम्स इट्स ह्यापन अगाडि नै पुगेपछि भेट्नु पर्ला गाइज होइन गोप्रोको ब्याट्रीको नि माया लाग्ने होइन अनि त्यसमाथि यो सधैँ देखिरहेको बाटो देखाउनलाई नि झ्याउ लाग्ने होइन सो शान्तिले सिनेमेटिक्स हेरिदिनु होला अनि त्यति नै हो गाइज यस्तो खाली रोड भयो भने त कस्तो मजा आउँछ होला है कुदाउनेहरूलाई कुदाउन मजा आउँछ उडाउनेहरूलाई उडाउने मजा आउँछ होइन कडा हो नि त सो अहिले चाहिँ म यो सल्लाहघारी कटिसकेँ होइन यो ठाउँलाई चाहिँ के भन्छ मलाई आजसम्म पनि थाहा छैन हौ सृजना नगर भन्दो रहेछ ल सृजना नगर भन्ने ठाउँमा पुगिसकेको छु म चाहिँ अनि यहाँबाट म यस्तो काटेर यसरी जान्छु क्या कहिलेकाहीँ जानु नि पर्छ होइन गाइज म 11 बजी पुग्नुपर्ने मान्छे 11 बजी उठिसकेँ आज उत्सव कुर्नी भयो मजाले अहिलेको मान्छेहरू 10 पास गर्न पाएको छैन माकुरीहरू बाइक बटारेर हिँडाछन् हुन त हामीले नि हिँड्थ्यौँ होइन तर अहिलेको ट्रेन्डै फरक छ क्या हिलले मलाई टप्यो भने म हिल्दा खाने हो चाहे मेरो ज्यान किन्न जाओस् ठाउँ हेरेर सिचुएसन हेरेर कुदाउनु छुट्टै कुरा भयो तर एभ्री टाइम गल्लीमा कुदाएको छ बे द्याट्स नट अ गुड थिङ मलाई चाहिँ जहाँसम्म लाग्छ त्यही हो सक्छौ भने रेस ट्र्याकमा आएर हान मैले हानी बाबाजीको ठुलो देख्यो त्यही पनि म हान्छु फेरि किन भन्दाखेरि आयो प्यासन्स के त्यसमा प्यासन छ नि त मेरो बाइक कुदाउनेमा होइन क्या कसरी कुदाउनेमा कुन ठाउँमा कुदाउने भन्ने एउटा चाहिन्छ कि मान्छेलाई सो यो चाहिँ अहिलेको धेरै जस्तो यङ हुन्छ नि एकदम यङ मान्छेहरूलाई चाहिँ यो चाहिन्छ होइन यङ केटाहरू म चाहिँ नाक कनाउँदैछु नाकमा चिलायो अहिले फेरि के भएको होइन यस्तो एक्सिडेन्ट बढिरहेको छ अहिले गाडीको होस् बाइकको होस् स्कुटर जेसुकैको होस् क्या वर्ल्डै एक्सिडेन्ट बढिरहेको छ कि किन हो है एकताका त खोइ एक्सिडेन्टै छैन भन्ने खालको भइसकेको थियो नि त होइन एक्सिडेन्ट यस्तो कम भएको थियो होइन अहिले त हाम्रो एरियामा त्यस्तो मोबाइल एक्सिडेन्ट हुन्छ यार के भन्ने कसलाई हो क्या दामी जुगाड मोबाइल राख्ने जुगाड दामी रहेछ यहाँ पनि हाल्नुपर्ने यार गोप्रो हाल्ने यहाँ हाल्दाखेरि त्यो झर्ने चान्स बढी हुँदो रहेछ क्या त्यही भएर मैले नहालेको के गरौँ भइरहेछ प्लिज सजेस्ट मी गाइज है यसमा हालौँ कि त्यही माथि फेरि अर्को क्लिप किनेर हालौँ त्यो क्लिपै अस्ति भाँचिएछ भने मैले सर्भिसिङ गर्नु दिएको थिएँ अनि त्यो युज नगरे नि धेरै भएको थियो केटाहरूले यति मात्र गरेर भाँच्यो क्या अब के गरेर चाहिँ मैले देखाएको छैन अब जे भने हो मैले पनि त्यही भने होइन रिपिट गरेँ होइन माथिबाट कस्तो मजाले हेरिरहेको थियो नि मलाई नि हेर्दै हो कि जस्तो लाग्ने क्या अब आफ्नो वरिपरि अरू नि हुन्छ नि त अनि अगाडिबाट कसैले हेरेको छ भने त मलाई नै हेरे जस्तो लाग्ने क्या राइड नगएको नि थुप्रै भइसक्यो अहिले अलिकति अब टाइमिङ मिलेको छैन मेरो एक्लै जान नि झ्याउ लाग्ने अस्ति एक दिन त एक्लै चल्दिएको केटाहरू उतारेछन् धन्न थाहा भएर गएको एक्लै नत्र कहाँ जान्थे र होइन गाह्रो छ अहिले अब कति केटाहरू त विदेश उडेर उहाँ गाडी चलाउँदै होला नि यहाँ के राइडिङ अब होइन अनि अब धेरै जस्तो सबैको अब यहाँ भएको पनि हाम्रो केटाहरू चाहिँ अब हुन्छ नि अलिकति अब के भन्नु अब जबतिर आफ्नै बिजनेसतिर लागिसकेपछि होइन अलिकति अब टाइमिङ मिल्दैन क्या टाइम मिल्दैन क्या हप्तामा एक दिन मिल्छ हप्तामा एक दिनले के गर्ने बे अब शनिबार एक दिन टाइम हुन्छ अब गर्लफ्रेन्ड हुनेहरू गर्लफ्रेन्ड घुमाउनु जानु परेको गर्लफ्रेन्ड नहुनेहरू अब पट्याउनु खोज्नु पऱ्यो होइन त टाइम त त्यसै वेस्ट हुने भयो
त्यही भएर हो क्या अब त्यस्तै त्यस्तै चलिरहेछ लाइफ अनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि एउटै कुरामा हुन्छ नि डिप्रेस अब केही काम भएन भने डिप्रेस लिने यहाँ बाल छैन मलाई जस्ट गो विथ फ्लो होइन राम्रो हुन लेखा छ भने राम्रै हुन्छ यहाँ सिरी निधारमा सिरी लेखा हुनुपर्छ होइन जो बाहिर ट्राई गर्दैछन् जो यहीँ जबको लागि अथवा आफ्नो बिजनेस स्टार्ट गर्दैछन् सबलाई होइन अल द बेस्ट भन्न चाहन्छु 2023 को उपलक्ष्यमा अनि यो वर्ष चाहिँ हजुरहरूको सबै विसहरू फुलफिल होस् है मेरो नि भइरहेछ है खाली रोड योभन्दा के चाहियो फुलफिल होइन महाकडक्स भित्रीको क्रेजै बवाल छ क्या महाकडक्स ओ दामी पोज ल बवाल हो नि त सिग्मा रुल हो कि क्या हो अस्ति नमाकुरे होइन म एउटा कहानी भन्न लागिरहेको छु तपाईँहरूलाई होइन यहाँबाट होइन यहाँ वाइल्ड अनि उस थियो कि जाम थियो होइन जाम भन्दा नि अब यो रेड लाइट थियो होइन अनि म अनि एकजनाको 250 डुक राइडर थियो होइन हुनुहुन्थ्यो है अनि त्यसपछि अर्को CBR 250 वाला हुनुहुन्थ्यो क्या अनि हामी तिनजना खै किन अब जोस आउँछ नि त यो ट्राफिक अगाडि गइसकेपछि ऊ ग्रिन लाइट बल्ने बित्तिकै सबको हुन्छ नि रेसरवाला ऊ जाग्छ क्या होइन अनि त्यस कारणले गर्दाखेरि म थर्डमा थिएँ अनि त्यसपछि सेकेन्डमा डुक 250 थियो अनि त्यसपछि फर्स्टमा CBR थियो क्या रकेट गइरहेको थियो यो बाटो होइन महाकुरी ठ्याक्क त्यो उयो यो यहाँको उस छ नि यहाँको के भन्छ सरी यहाँको बाटो यहाँबाट स्वाट नेक्सनले बाटो काट्यो होइन नेक्सन गाडी नयाँ थियो कार पनि होइन अनि अगाडि आएर ढ्वाङ्ग ठोक्यो ब्रेक हान्दा हान्दै भ्याएन ढ्वाङ्गै ठोक्यो होइन त्यो बेला होइन त्यो मान्छेले हेलमेट राम्रो नलाएको भए अनि ग्लोभ्सहरू नलाएको भए होइन त्यो मान्छे ठहरै हुन्थ्यो क्या कस्तो लक होला कि त्यस्तो ढोका काचाक कुचुक छ होइन अनि CBR 250 पनि ठङ्थिलो भइसक्यो केही पनि बाँकी छैन नि सब पार्ट पुर्जा निस्किसक्यो होइन त्यही पनि केही नभयो क्या द्याट्स अ लक अनि हुन्छ नि अलिकति आफूले नि सेफ्टीपट्टि ध्यान दिनुपर्छ भन्ने कारण चाहिँ यो पनि हो क्या हेलमेट गतिलो भएन भने कतिजनाको के हुन्छ होइन त्यो कतिजनालाई थाहा पनि होला है सो एकदम हेलमेटहरूमा चाहिँ कन्जुसाइ नगर्नु होला सस्तो लाउनु मन छ भने बरु उसमा लाउनु के अरे 5-6 हजारमा रेप्लिका लाउनु भन्दा त बरु 6,000 7,000मा त दामी दामी DOT त्यो प्रुफ्ड हुन्छ नि DOT अथोराइज्डवाला हेलमेटै आउँछ नि होइन त्यस्तो लाउने हो क्या फर्स्टमा भ्लग सुरु गर्ने बेला होइन मैले गोप्रो यो माइक साइक सब निकालेको थिएँ क्या मैले हेलमेटबाट धुनुपर्छ भन्ने सोचले तर धुन सकिएन अल्छी लाग्यो मलाई होइन अनि त्यही भएर निकालिरहेको थिएँ आज त माकुरे गोप्रो मात्र हालेर हिँडिरहेको रहेछ भने अनि कति आदि त होइन लगभग 1-2 किलोमिटर यता आइसकेपछि याद आइदिएर ओहो माइकै छैन त महाकाडक्स फेरि गएर अनि माइक हालेर फेरि स्टार्ट गरेर आएको कति दुःख छ मान्छेहरूले भन्छ क्या जा अब यत्तिकै म के अरे गोप्रो बोकेर बाइक चलाएर हिँड्न धेरै सजिलो छ भन्छ तर गाह्रो छ गाइज एकदम गाह्रो छ नि जस्तो सुकै भ्लगर होस् होइन उनीहरूको चाहिँ एक्सपेन्सेस त्यही अनुसारको दामी दामी बवालै गएर हुन्छ क्या अब जस्तै हामी मोटो भ्लगर भयो होइन अब हाम्रो बाइकको कस्टै कति आउँछ होइन यो सर्भिस गर्दाखेरि यो तेल हाल्नु पर्यो सानो काहीँ केही भयो भने फेरि बनाउनु पर्यो होइन लङ टुर जाँदाखेरि खर्च छुट्टै होइन धेरै खर्च हुन्छ नि होइन मान्छेले सोचे मात्र छ कि त्यो भ्लग भन्ने मात्र होइन जस्तै फुड भ्लगर भयो फुड भ्लगरहरूले खानेकुरा खान्छ तर आफ्नो हुन्छ नि हेल्थको पनि त्यस्तो भन्न चाहिँ भन्छ तर हेल्थको नि मेन्टेन धेरै गर्न सके हुँदैन किन भन्दाखेरि उनीहरू सबैलाई कन्टेन्ट चाहिने त हो नि होइन कन्टेन्ट स्ट्रङ बनाउनुको लागि अहिले जे ट्रेन्डमा छ त्यस्तो सबै गर्नै पऱ्यो होइन इट्स एन इम्पोर्टेन्ट थिङ अनि कति चिजहरू नचाहिने पनि खाइरहेको हुन्छ क्या अब चाहिने कुरा खाए पनि थोरै खाँदा मिठो राम्रो हो होइन धेरै खाएपछि त्यो पनि हुन्छ कि एउटा एक सरको पोइजन टाइपकै त हो नि होइन अनि त्यसमा एफेक्ट गर्यो अरे हाम्रो पैसामा एफेक्ट गर्यो रिभ्यू दिनेहरू इलेक्ट्रोनिक्सको
ग्याजेटहरूमा त्यस्तै खर्च हुन्छ होइन ग्याजेट कति महँगो छ हजुरहरूलाई थाहा होला अहिले त्यस्तो खर्च हुन्छ है सो ट्राभल ब्लग भने त्यही हो ट्राभलिङमा झन् कस्तो खर्च हुन्छ होइन केही सोचे हुँदैन मान्छेलाई थोरै खर्च भए जस्तो लाग्छ तर धेरै भइसकेको हुन्छ कि खर्च सो सबमा हुन्छ नि हजुरहरूलाई त्यो भिजुअलिटी देखाउनको लागि कति मेहनत गरे हुन्छ कति पैसा खर्च गरे हुन्छ कति हेल्थको बारेमा नसोचेको गरेर हुन्छ क्या त्यही भएर हजुरहरूले चाहिँ जस्तो सुकै भ्लगर होस् होइन जस्तो सुकै हुन्छ नि जस्तो सुकै होस् के उनीहरूले कन्टेन्ट दिएको छ भने हजुरहरूले एप्रिसिएट गर्नुपर्छ क्या यदि नराम्रो छ भने भन्ने बरु सिधै कमेन्ट गरिदिने यस्तो सुधार उस्तो सुधार भन्ने हो क्या यो भएन टुट मुख छाड्या छ होइन त्यत्रो दुःख गरेर होइन सबलाई देखाउँछु भन्ने एउटा हुन्छ नि मनको आश नै मर्छ क्या त्यही भएर सक्नुहुन्छ भने मोटिभेट गर्नुहोस् होइन सक्नुहुन्न भने डिमोटिभेट पनि नगर्नुहोस् क्या इट्स माई हम्बल रिक्वेस्ट क्या मान्छेहरूले सराबिरह होला है मलाई पछाडिबाट बसबाट मादर चोत यो मान्छे हेरे यसरी कति हतार भएको यसलाई भनेर हो त हुन्छ त बाइक किने मैले त्यही भएर त हो नि चाँडो जान पाऊँ भनेर नत्र म गाडी बस हेलिकप्टर त भन्दिनँ अलिक बढी नै गफ दिए जस्तो हुन्छ नत्र म गाडी साडी किनिहाल्दिनँ होइन क्या हामी चाहिँ किन्नै नसक्ने भन्ठाने क्या हो त्यो अलिकति चाँडो होस् कहीँ चाँडो पुगिन्छ भनेर त होइन नत्र लोकल बस चढी भइगयो नि होइन चिलमा जान त लोकल बस जति केही पनि रमाइलो हुँदैन हौ चिलमा जान त हुन त पर्नेलाई परिरहेको छ बेकार मैले अहिले के नराम्रो भने जस्तो हुन्छ होइन